everyone, it's really been a while since I've done this, so bear with me. This is going to be I shappat भन्ने गीतको dance tutorial पारसको choreography मा, and just being honest, मैले एकदम राम्ररी भिडियो हेरेर सिकेको छैन, but I just wanted to do this video because there might be people who want to do this dance तर बुझेकै नभएको मान्छेहरुको लागि चाहिँ मैले यो बनाएको हो. So don't go into the little details. अनि मैले युट्युबमा हेर्न खोज्दा कतै पनि भेटिन, so I was like, why not I do this? So yeah, let's get started. So सुरुमा के छ भन्दा चाहिँ यो गीतमा मैले बुझे अनुसार चाहिँ एउटा लेगको ब्यालेन्स चाहिँ एकदम इम्पोर्टेन्ट छ के, cuz it's just moving your leg like that. So just try to practice it. हुन्छ नि, just one leg मा ब्यालेन्स हुन अलि प्र्याक्टिस गर्नु. मैले चाहिँ राइट लेगबाट गरिरहेको छु, so you can do the same thing. So we'll get started. I shappat भन्दा सुरुमा चाहिँ it's very simple. You just go one. So you just go like जे गर्दा पनि हुन्छ, यसरी पोज गर्दा पनि भयो. And to be honest, it's not going to be exactly the same as the video, so it's just going to be close enough. So yeah, I just wanted to let you know. अनि त्यसपछि सुरुमा चाहिँ यो हात छ नि, आई शपथ भनेको आई थिंक कसम खाए जस्तै हो. सो हात चाहिँ यसरी अनि टाउको पनि पछाडि फर्किनु अनि अगाडि हेर्नु अनि टिङ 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 छ. त्यसमा चाहिँ just 1 2 अनि कुन डाइरेक्सन हो, डोन्ट आस्क मी दैट, जस्ट व्हाटएभर टिङ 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 गर्ने हो. सो मैले चाहिँ कसरी गरिरहेको छु, मैले गर्दाखेरि चाहिँ आई शपथ टिङ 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 अनि टिङ टिङ गर्दा टाउको पनि टिङ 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 गर्दा हुन्छ. द्याट्स अप टु यु. एन्ड सो अब जस्ट लाइक नर्मल पोजमा गर्ने भए चाहिँ जस्ट स्टे लाइक द्याट एन्ड आई शपथ टिङ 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 भयो है यहाँसम्म. अनि त्यसपछि चाहिँ अब एक्ज्याक्ट एकदम रिपिट भइरहेको छ स्टेप्स, एन्ड इट्स भेरी ओके वन्स यु प्र्याक्टिस. मेरो पनि पर्फेक्ट भएको छैन, भर्खर लिटरली मैले भर्खर भिडियो हेरेर आई वान्टेड टु डु दिस, सो सुड हेभ वेटेड, बट फेरि मलाई मुडै आउँदैन कि त्यही भएर गरिहाल्छु भनेर. सो आई शपथ टिङ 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 भयो, फेरि आउँछ. अब चाहिँ वाट ह्यापन्स इज यु जस्ट गो वान है, वान भयो. त्यसपछि अर्को हात रेडी पार्ने, यो औला चाहिँ दुईवटा, राइट ह्यान्ड चाहिँ दुईवटा यो जाने अनि लेफ्ट ह्यान्डलाई चाहिँ रेडी पार्ने. सो वाट ह्यापन्स इज यस्तो हुन्छ. अनि ठ्याक्कै यो हातले चाहिँ लेफ्ट ह्यान्डले चाहिँ पोइन्ट गर्ने माथितिर, आफूले नि माथितिर हेर्ने, हात चाहिँ दुईवटा औँला घाँटीमा भएको चाहिँ अलिक अगाडि लिएर आउने ठ्याक्क त्यो हातको माथि. ओके, अब खुट्टा हेरौँ. यो चाहिँ कस्तो भयो, वान, यहाँसम्म त केही भएको छैन खुट्टा है. इफ यु वान्ट टु यु क्यान डु दिस, इफ यु वान्ट टु मात्र. वान यति गर्दा हुन्छ जस्ट रेडी पार्नलाई, बट यु क्यान जस्ट डु नथिङ, द्याट्स ओके. वान, त्यसपछि यो लेग पछाडि जान्छ, लेफ्ट लेग गोज ब्याक. ओके, सँगै हात र खुट्टा सँगै. वान, let's try that again. I shappat. Okay, once again. 1 2. Okay, so that's what I'm saying. Your left leg, right leg को balance चाहिँ चाहिरहेको छ, because you're just moving this leg now. है, पहिला खुट्टा हेरिहालौँ है त. You're going I केही पनि हुँदैन आई शपथको बेलामा. आई शपथ यहाँसम्म पुग्यो. त्यसपछि just look at my legs. टिङ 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 टिङ, त्यति मात्र हो, लिटरली त्यति मात्र हो भने. अनि त्यसपछि हात चाहिँ के हुन्छ भन्दा माथि छ नि पोइन्ट गरिरहेको छ, त्यसपछि यो हात चाहिँ अघि यसै 1 2 यसै घुमिरहेको छ. टिङ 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 टिङ. दिस इज सो फनी, बट या आई मिन मैले भनेको चाहिँ कति फनी डान्स त राम्रै छ. सो 1 2 3 4 अनि हात चाहिँ यो हात चाहिँ के गर्छ भन्दा तल तल माथि माथि 1 2 3 4. के प्र्याक्टिस गर्नु भन्दा टु गेट बेटर एट दिस डान्स 1 2 3 4. यो हात छोडिदिनु अहिलेलाई, जस्ट लेफ्ट ह्यान्डले पोइन्ट 1 2 3 4 1 2 3 4 यति गर्नु. त्यसपछि चाहिँ नेक पनि इन्भल्भ गर्नु. यता माथि जाँदाखेरि चाहिँ यता हेर्ने ट्याङ ट्याङ अनि अलि अगाडि हेर्ने. इट्स अप टु यु हाउ यु वान्ट टु डु इट. सेम हुनुपर्छ भन्ने छैन नि त. 1 2 3 4 1 2 3 4. सो आई शपथ पावर ट्याङ ट्याङ. ओके है, त्यस्तै. अनि अब दुईटै हात इन्भल्भ गर्दाखेरि चाहिँ जस्ट 1 2 3 4 त्यो हात पनि त्यही हो, टिङ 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 टिङ. सो यो प्र्याक्टिस इजी छ, जस्ट प्र्याक्टिस गऱ्यो भने चाहिँ यु गेट बेटर एट इट. किनभने मैले पनि अलि धेरै चाहिँ प्र्याक्टिस गरेँ भने इट विल लुक इभन बेटर. मैले भर्खरै गरिरहेको भएर टुक सबै खै कस्तो कस्तो, तर यु क्यान डु इट है. सो एज आई सेड, जस्ट किप प्र्याक्टिसिङ दिस. सुरुमा चाहिँ के हुन्छ रहेछ अरे, खुट्टा केही पनि मुभ हुँदैन. आई शपथ भन्दा पछाडि गयो टिङ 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 अनि सरी अब त गीतै सुरु हुन्छ. आई शपथ पावर टिङ टिङ भएपछि राइट ह्यान्डले लेफ्ट ह्यान्डमा ट्याप गर्ने. ओके, नाना कसरी सुरुमा
यसरी हान्ने, त्यसपछि चाहिँ 9 हातले पछाडिपट्टिले हान्ने, फेस अफ द पामले हान्ने सुरुमा, त्यसपछि ब्याक अफ यो पामले है। सो आई शपथ बाबरु टा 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 टा, दुईचोटि 1 2, त्यसपछि अर्को खुट्टा हुन्छ। सो लेफ्ट लेग माथि हुँदाखेरि पनि राइटले 1 2 गर्ने, त्यसपछि राइट लेग माथि आउँछ हान्ने, राइट ह्यान्डले, त्यसपछि लेफ्ट ह्यान्ड पनि माथि आउँछ, त्यसपछि सोल्डर टेङ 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 यस्तै के छ है। सो आई शपथ बाबरु टा टा, त गीतै थाहा भएन गाइज, आइ एम सो सरी, कतै राख्नुपर्ने, बट त्यसपछि 1 2 3 4 5 6 7 8 सोल्डर मात्र मुभ हुन्छ। अनि खुट्टाले अगेन एज आई सेड ब्यालेन्स एकदम चाहिन्छ, त्यही भएर एउटा खुट्टामा, त्यसपछि यो जस्ट ब्यालेन्सिङ हुन्छ नि, नटेकिकन एउटा खुट्टामै गरिरहेको हुन्छ है। सो आई शपथ ना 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 ना, फेरि है आई शपथ बाबरको ना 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 ना। अब चाहिँ दिल डोले डोले भन्छ, त्यसमा चाहिँ आई थिङ्क यसरी एउटा खुट्टा राइट लेग यसरी घुमेर अगाडि आउँछ, अनि यो जस्ट डुइङ द चेस्ट रोल, दिल डोले डोले के। सो डोले डोलेमा चाहिँ कसरी गर्ने भन्दा सोल्डर हल्का मुभ गर्ने, चेस्ट पनि हल्का मुभ गरे जस्तो गर्ने, अनि खुट्टा पनि 1 2। सो यो जस्ट काइन्ड अफ लाइक 1 2 हुन्छ नि, खुट्टा यतिकै रहन्छ, अनि जस्ट यस्तो यस्तो मुभ मात्र गर्दा नि हुन्छ, इफ यो पुरै रोल हुँदैन भने चाहिँ है। दिल डोले डोले यति भयो नि। अनि अहिलेसम्म त राइट लेग अगाडि छ मेरो है, अब चाहिँ लेफ्ट लेग अगाडि आउँछ, हात पनि बाहिर निस्किन्छ, दिल डोले डोले के जोर जोर यस्तो गर्छ जस्तो लाग्छ। ओके, सो दिल डोले डोले के भन्ने चाहिँ अलिकता कुल देख्छ है। सो 1 2, अनि यो घुम्दैन भने पनि यत्तिकै गरे पनि यो कुल, दिल डोले डोले के। सो अब पछाडिको खुट्टा लेफ्ट लेग अगाडि आयो, के हात पनि खुल्यो, त्यसपछि फेरि जोर जोर दुईचोटि रोल गर्ने, जोर जोर से, अनि दुईटै हात खुल्यो अब। सो के भयो भन्दा दिल डोले डोले के जोर जोर से है। सो व्हाट आइम डुइङ इज खुट्टा मात्र हेऱ्यो भने दिल डोले डोले से जोर जोर से। सो सुरुमा खुट्टा यसरी बाहिर निस्किन्छ, त्यसपछि राइट लेग अलिकति बाहिर निस्किन्छ, जस्ट it's a little very small bit of the song, so if you don't want to do this it's okay. डोले डोले के जोर जोर से। अब चाहिँ के भइरहेछ खुट्टा भन्दा, अब जस्ट वकिङ, हाफ वकिङ, 1 ब्याक ब्याक ट्याप। ओके, सो के भइरहेछ भन्दा राइट लेग अगाडि गयो हिँड्यो जस्तो, फेरि लेफ्ट लेग पछाडि आयो, अनि फेरि राइट लेग पछाडि आयो। ट्राई द्याट, 1 2 3 4 5 6 7 8 त्यति मात्र हो है। हात चाहिँ के हुन्छ सुरुमा तर्नु, त्यो डोले डोले से, अनि ठ्याक्क यसरी हात अगाडि गर्छ के, इट लुक्स लाइक द्याट, डोले डोले से। सुरु अब हात चाहिँ बुझ्नुभयो नि, 1 2 3 अगाडि 4, त्यसपछि अलि माथितिर। सो इट्स प्रिटी सिम्पल। ओके, जोर जोर से आके तो जंग मेरे टिंग टिंग, फेरि आउँछ आई शपथ टिंग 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 टिंग, आई शपथ तू गावर जाने दर्द नाना। हाँ हुन्छ, अनि त्यसपछि सेम हुन्छ, अनि केही छैन, लिटरली यसरी बस्ने होइन, अघि यसरी ब्यालेन्स गरेर, अनि यसरी भुइँमा हान्न खोजे जस्तो गर्ने, तर नहान्ने, यतातिर गर्ने, अनि रोकिन्छ, त्यसपछि टिङ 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 टिङ, जेप्पादे इज लाइक जेप्पादे भन्दा पनि इट्स सिम्पल, त्यो हेरेर गर्न सक्ने खालको छ। सो मलाई चाहिँ मेन स्टेप मात्र सिकाउनु मन लागेको हो कि, सो डोन्ट जज, म अलिक फास्ट पनि गरिरहेको छु, मेरो स्टोरेज एकदम फुल छ, बट आई रियली वान्टेड टु डु दिस। सो लेट्स गो इन्टु द पार्ट वेयर आई रियली एकदम मैले फास्ट गरेँ चाहिँ कुन पार्ट भन्दा यो पार्ट है, के अनि मलाई चाहिँ कुन साइड हो मलाई कस्तो कि मैले त्यो राम्ररी, आइएम सो सरी गाइज, मैले यसरी युट्युब भिडियो बनाउने राम्ररी पहिल्यैदेखि प्लान गरेको भए चाहिँ आई विल लिटरली लर्न एक्ज्याक्टली द सेम थिङ, एउटा कुरा कुन साइडबाट के गरिरहेछ, बट मैले एकदम सरर कि हावातालमा गरिरहेको छु। आई नो यु क्यान टेल द्याट, तर आई जस्ट वान्टेड टु डु दिस, सो डोन्ट जज मी
You can judge me if you want to, but I know it's gonna help at least some people who really want to do this. So yeah. So के भन्दा यो पनि मैले के भन् किन भनेको भन्दा I don't know your right side हो कि हैन भनेर कि मैले भनेको साइड दिल डोले डोले से सुरु के अनि मैले चाहिँ यहाँबाट गर्न भनिरहेको छु. I don't know लेफ्ट साइडमा गरेछ कि केमा गरेछ मलाई थाहै छैन. एकचोटि अझै भिडियो हेर्नु पर्ने, but anyway I don't have time for that. So दिल डोले डोले से सुरु के टिङ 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 खुट्टा चाहिँ यस्तै हुनुपर्छ है मैले हेरे अनुसार. त्यसपछि चाहिँ फेरि आउँछ आई सपत टिङ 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 टिङ. त्यही हो मेन भनेको. यो प्र्याक्टिस गर्दा कुल देख्छ के टिङ टिङ टिङ. तपाईँ पनि प्र्याक्टिस गर्नु, म पनि प्र्याक्टिस गर्छु. सो विल गेट बेटर एट इट जस्ट बाई डुइङ इट. बट या अलिकता नेक लाइक घाँटीहरूले पनि कस्तो कुल देख्दो रहेछ. यो मुभ चाहिँ ठ्याक्क ठ्याक्क हेर्ने, ठ्याक्क ठ्याक्क गर्ने, त्यसले नै कस्तो मुभमेन्टहरूले नै खतरा देखाइदिइरहेको छ कि. अनि आई लभ हिज डान्स स्टाइल. इट्स सो युनिक. इट्स लिटरली जस्ट पारस स्टाइल टाइप अफ डान्स के. अनि इट्स कुल. सो या जस्ट डु द्याट. त्यसपछि चाहिँ यही हो, राइट ह्यान्डले लेफ्ट लेगमा हान्ने, राइट लेगलाई हान्ने, अर्को हात राख्ने, टिङ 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 सोल्डर चलाउने. फेरि प्र्याक्टिस गर्दा हुन्छ यो. कस्तो भन्दा 1 2 3 4 5 6 7 8 हान्नु हान्नु हान्नु, अर्को हात 1 2 3 4 है. अनि त्यसपछि चाहिँ यो अलिक प्र्याक्टिस गर्दा हुन्छ. त्यसले डोले डोले के सोर से टिङ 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 आई सपत गागर. अनि त्यसपछि मैले अलि स्किप गरेको चाहिँ यो पार्ट हो. जस्ट यो पनि आई नो यु क्यान डु इट इजिली. त्यसपछि चाहिँ 1 2 जस्ट सिधा अड्डिनु, पुश एन्ड पुस. त्यसपछि चाहिँ जस्ट स्टार्ट जस्तो 1 2 खै. त्यसपछि चाहिँ के गर्छु म एकचोटि मात्र हेरेछु लास्टसम्म. सो टिङ टिङ टिङ. फेरि अर्को साइडमा पुस एन्ड पुस, पछाडिको खुट्टालाई टिङ टिङ टिङ. त्यसपछि जुन साइडमा गरे पनि जस्ट टिङ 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 पार्ट स्टाइल. र आफ्नो जे मर्जी छ त्यही गर्दा हुन्छ. सो लेट्स डु इट फ्रम द स्टार्ट एकचोटि. त्यसपछि चाहिँ तपाईँले स्लो मोसनमा इच स्टेप 1 2 1 2. यो त सबसे धेरै प्र्याक्टिस गर्नु. एउटा देखाउँछ. अनि यो हात चाहिँ यस्तो यस्तो स्पिन गरिराख्छ खुट्टासँग. सो वाट यु क्यान डु इज एउटा दुइटै हातलाई पाले पालो प्र्याक्टिस गर्ने के. 1 2 3 4 नेक्स्टसँग सो झुक्किन्छ, त्यही नझुक्किनले प्र्याक्टिस गर्ने. त्यसपछि अर्को हातसँग, त्यसपछि दुइटै हातसँग है. अनि सुरुमा त इजी छ. जस्ट सुरुमै पछाडि लाग्नुपर्छ खुट्टा भन्ने याद राख्नु के. पछाडि हेर्ने, खुट्टा पनि जान्छ. सपत्तु बाबर टेङ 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 है. सो मेन स्टेप त यही हो. I hope you will practice and I hope you'll do a TikTok on this. And I know this is not perfect. I'm telling you from the start, so don't come to me with ramblery भनेन किनभने मलाई एकदम गर्न मन लागेर मात्र गरेको. But that's kind of it. Bye guys. Happy dancing.